अहिले यो घटना घट्यो, एउटा मिडियाकर्मी साथी होइन मिडियाकर्मीले पुण्यजीमाथि हातपात गरेको यो घटनालाई तपाईँले कसरी हेर्नुभएको छ, कसरी बुझ्नु भएको छ? यो घटनालाई हामीले कसरी हेर्न सक्छौँ भन्दाखेरि, पहिला सुरु सबैजना मिल्नुहुन्छ, पछि के कुरामा खटमट उठ्छ, आफ्नै आफै एकअर्काको रेकर्ड निस्किन थाल्छ, एकअर्काको कुरा काट्न थाल्छ, एकअर्का प्रति चाहिँ खनिन थालेको देखा परिन्छ। यो भएको के हो म आफै अचम्मत परिरहेको छु। अब हुँदाहुँदै हामीले त पत्रकार साथीहरूलाई उच्च सम्मानमा राखेको छौँ, आज पत्रकारिताले गरेर 70 करोडको अडियो बाहिर आएको छ, यो देशमा एउटा सत्यको लडाईँ पनि हामीले जित्न सकेको छौँ। रविलाई हामी छानेसरको कुरा गरौँ, हरेक क्षेत्रमा पत्रकारिताको राम्रो भूमिका रहेको छ विश्वमा, तर आज खोइ किन हो त्यो घटना नघट्नुपर्ने घटना, तर जुन दृश्य देखिँदाखेरि त वास्तवमै पुण्य गौतमजीमाथि अन्याय नै भएको नै देखिन्छ नि त। मानवताको तर्फबाट कुरा गर्ने हो भने वास्तवमा त्यहाँ के भएको हो, किन भयो, के कारणले भयो, त्यो भित्री कुरा आफ्नो ठाउँमा छ, हामी त त्यहाँ थिएनौँ होइन। अब उहाँहरू लगातार, अब हेमा श्रेष्ठजी, अब पुण्य गौतमजी, नारायण नाथजीहरू त लगातार एउटा टिमवर्क गरेर न्यायको निम्ति लड्नु भइरहेछ, अब उहाँहरूको के कुरा मिलेन, हामी पनि हेमा श्रेष्ठजीकोमा समर्थनको लागि गएकै हो, पत्रकार साथी हुनुहुन्थ्यो, अब पुण्य गौतमजी, नारायण नाथजीहरूको लिङ्कबाट हामी गएकै हो होइन, राम्रो कुराको लागि हामी गएको हो। तर यहाँ के भन्दाखेरि, यो राजनीतिमा कतिखेर कहाँ खैलाबेली हुन्छ, कसले कसको रेकर्ड आउट गर्छ, यो पनि सचेत हुनुपर्छ। म पनि अब फोनमा कसैसँग कुरा गर्दाखेरि सेफ साइड भएर कुरा गर्छु, कतिखेर कसले रेकर्ड गरिदिन्छ होइन, साथीभाइ सम्झेर फ्याङ्ली तरिकाले कुरा गरेको हुन्छ। यो घटनामा चाहिँ अलिकति पत्रकार साथीहरूबाट अलिकति चाहिँ नराम्रो किसिमको घटना घटेको जस्तो मलाई लागेको छ, त्यति साह्रो ठुलो पनि भन्न त मिल्दैन, तर अलिकति त्यहाँ हामीले जनताको कमेन्ट्सहरू हेर्न सक्छौँ। जहिले पनि हामीले युट्युबमा कमेन्ट्सहरू हेर्दाखेरि व्यापक मात्रामा चरित्र हत्या, नराम्रो शब्दहरू प्रयोग गरेको छ, अब उहाँहरूको एउटा पत्रकारिताले गरेर सारा पत्रकारितालाई नराम्रो भन्न मिल्दैन, तर त्यहाँ उहाँहरूको के समस्या हो, भित्री समस्या आफ्नो ठाउँमा छ, तर यो घटनामा चाहिँ अलिकति दुःखै व्यक्त गर्नुपर्ने जस्तो देखा परेको छ। जस्तो अब यो जुन आत्मात भयो होइन, तपाईँले भनिहाल्नुभयो भित्री कुरा के थियो भन्ने कुरा, त्यो थाहा भएन भन्ने कुरा गरिरहँदाखेरि त्योभन्दा अगाडिसम्म उहाँहरू एकदम मिलेर अगाडि बढिरहनु भएको, यहाँलाई पनि अवगत छ, तपाईँले पनि भन्नुभयो भर्खरै, एकदमै एकअर्काको गुणगान गाएर उहाँहरू थाक्नु नथ्यो, तर जुन आत्मातको एउटा स्थिति, त्यो पुण्यजीबाट पनि त कमी कमजोरी भएको हो भन्ने लाग्दैन तपाईँलाई? पुण्यजीबाट गल्ती कमजोरी भयो भने एक ठाउँमा बसेर चियापान कार्यक्रम गरेर एउटा मानवता देखाएर ए सर यस्तो भयो के गर्न सकिन्छ भन्न मिल्छ। जहिले पनि क्यामरा नै मात्रै तेर्सा र यो AK-47 हो कि क्यामरा हो, त्यतिखेर त म पनि अलिकति चकित परेको छु, यो क्यामराभन्दा पनि AK-47 तेर्साएर चाहिँ त्यो उहाँलाई बन्दुक तेर्साएर चाहिँ यताउता गरेको जस्तो देखिन्छ। पत्रकारिता भनेको एकदम सम्मानित पात्रहरू, विश्वलाई चाहिने, बन्दुकभन्दा पनि खतरनाक क्यामरादेखि मान्छे डराउँछ कि मेरो मैले नराम्रो काम गरेको बाहिर आउट पो हुन्छ कि भनेर, त्यो भएको कारणले चाहिँ त्यहाँ वास्तवमा के देखा परेछ भन्दाखेरि, पुण्य गौतमजीले त हातपात त गर्नु भएन, उहाँलाई त तसात नसार गरेछ। एउटा म मानव भएर मानव दृष्टिकोणले हेर्ने हो भने उहाँमाथि त अन्याय नै भएको हो, उहाँ अब प्रेसरको बिरामी, अब त्यो सहन नसकेर होइन, अब यत्रो अब नाम कमाइएको छ, एउटा युवा, एउटा डबल डिग्री गरेको मान्छे होइन, एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, यस्तो घटना घट्दाखेरि सहन नसकेर प्रेसर हाई भएर बेहोश पनि हुनुभयो होला, अब पिसाब फेर्न जान्छु भन्दा पिसाब पनि फेर्न जान दिनु भएन, हुन्छ उहाँहरूको नजरमा नाटक थियो होला, आफ्नै क्यामराका अगाडि भोलि के कमेन्ट्स आउँछ भनेर तपाईँहरूले पनि बुझिदिनु भएको भए आज यो दिन देख्नु पर्दैन। अगाडि पहिला नङ्ग्रा मासु बनेर हिँड्नुहुन्छ, भोलि फेरि खुकुरी र मासु बनेर हिँड्नुहुन्छ, अनि कहाँबाट चल्छ? त्यो भएको कारणले मेरो विनम्र अनुरोध छ, पुण्य गौतमजीले पनि एउटा मानवता देखाएर, ठिकै छ गल्ती मानवबाट हुन्छ, गल्ती तपाईँबाट पनि भयो होला, पत्रकार साथीलाई मात्रै गलत भन्न मिल्दैन, तपाईँहरू पहिला मिल्नुहुन्थ्यो, एकअर्काको के रेकर्ड छ, के कुराकानी हो, यताबाट के आउट भएको छ, यताबाट के आउट भएको छ, यो कुन तरिकाको दोष तिहारी हो होइन। आउने दिनहरूमा सचेत हुनुहोला र पत्रकार साथीहरूलाई माफ गरिदिएर जुन तपाईँले बुन्दाहरू लगाएर चाहिँ एउटा राख्नु भइरहेको छ, यो केसहरू फिर्ता लिएर होइन, एउटा मानवता देखाएर चाहिँ फेरि पनि मिलिजुली जान जरुरी छ। हामीलाई पत्रकार साथी चेतनाको लागि चाहिन्छ, तपाईँ पनि एउटा विश्लेषक हुनुहुन्छ होइन, अन्तर्वार्ता दिइराख्नु पर्ने हुन्छ, एकअर्कामा दुश्मनी हुँदाखेरि आउने दिनहरूमा दुवैजनालाई नराम्रो किसिमको घाटाहरू हामीले देख्न सकिरहेको छौँ, त्यसैले
यो विषयमा म धेरै बोल्न चाहिनँ। तपाईँ बोल्न चाहनुभयो तर मैले ठ्याक्कै यहाँनिर फेरि अर्को एउटा प्रश्न राखेँ, जस्तो हातपात गरेको त्यो भिडियो तपाईँले हेर्नुभयो होइन, अपहरण शैलीको कुरा छ त्यहाँनिर होइन, हो अपहरणै गरेको भन्ने कुरा छ, लचार पचार गरेको स्पष्ट भिडियोमा देखिन्छ, भन्दा यति हुँदा पनि उहाँहरूलाई कारवाही होस् भनेर भन्नुको साटो माफी दिए हुन्थ्यो भन्ने छ तपाईँको? होइन, यसमा के छ भन्दाखेरि अब खुकुरीले हानेको छैन, कारवाही त अब अहिलेसम्म त राखिएकै छ नि त, कारवाही त भइ नै रहेको छ नि त। अब यसरी मैले भनेको चाहिँ हामी सबै नेपाली दाजुभाइ हो, हामी सबैको परिवार छ, उहाँले जघन्य अपराध भन्ने किसिमले उहाँको अहिले त मतलब स्वास्थ्य अवस्था नाजुकै नर्मलै भएको छ, तर ज्यान जान सक्ने एउटा होइन एउटा प्रेसरको रोगी त्यो समयमा ज्यान जान सक्ने एउटा त्यो पनि त त्यो थियो नि, त्यसलाई चाहिँ नजरअन्दाज गर्न त सकिँदैन। मैले यो विषयमा तपाईँलाई किन यो भन्न खोजेको भन्दाखेरि, योभन्दा अगाडि उहाँहरूको दोस्त तयारी थियो, एउटा केही सम्बन्ध थियो, ए पुण्यजी कहाँ हुनुहुन्छ, ए हजुर सर कहाँ हुनुहुन्छ भन्ने एउटा सम्बन्धले गरेर चाहिँ पहिलाको जस्तो समुदुर सम्बन्ध थियो, जस्तै म र मेरो साथी समुदुर सम्बन्ध कहिलेकाहीँ झगडा पर्छ होइन, झगडा पऱ्यो छुट्यो, त्यो सम्बन्धलाई फेरि बैकरा राखौँ न मात्रै भन्न खोजेको हो, कि भोलि गएर फेरि त्यही सम्बन्धले उहाँले नै साथ दिनुहुन्छ, उहीँ भोलि बिरामी पऱ्यो भने उहीँहरूले साथीहरूले साथ दिनुहुन्छ। तर यहाँनिर अहिले माफी दिँदाखेरि भोलिको दिनमा जुन थियो होइन ए भनेपछि त सजिलै हुने रहेछ भनेर भोलिको दिनमा योभन्दा उग्र रूप पनि त हुनसक्छ भनेर यतातिर पनि त सोच्नुपर्छ कि? उग्र रूप भन्नाले पनि मैले तपाईँले देख्न सक्नुहुन्छ जुन साथीहरूले हातपात गर्नुभएको थियो, सापकोटाजीले पनि पत्रकारकै अगाडि पनि भनिसक्नु भयो पुण्यदाय हुनुहुन्छ, हामीबाट केही गल्ती भयो होला, रुएको युट्युबमा हामीले हेरेको छौँ, त्यो कारणले कोही मान्छेहरू साथीभाइहरूले आफूले रियलाइज गर्छ हामीले गल्ती गरेको छौँ भने उहाँलाई माफी दिने नै बुद्धको सिद्धान्त हो भन्न चाहन्छु। जस्तो यो घटना यस्तो एउटा मिडियाकर्मीले एउटा व्यक्तिलाई हातपात गरेको एउटा घटनाले सम्पूर्ण मिडियाकै बदनाम भएको एउटा अवस्था छ, यसले समाजलाई होइन एउटा युट्युबलाई जुन दर्शकहरूले हेरिरहनु भएको थियो कस्तो असर पार्ला, के लाग्छ? तपाईँ पनि युट्युबमा विभिन्न समयमा विभिन्न विषयमा आफ्नो खरो टिप्पणीहरू दिँदै आउनुभएको व्यक्ति होइन, अब यस्तो घटना यो घटनाले गर्दाखेरि एउटा मिडिया नै हामी आफै पनि एउटा लज्जित भएको यो अवस्थामा तपाईँले चाहिँ यसलाई समाज कतातिर जाँदैछ र यसले कस्तो असर पार्छ कसरी लिनुहुन्छ? त्यतिखेरको घटनामा चाहिँ अलिकति त्यो पत्रकार साथीहरूले गरेर चाहिँ सबै पत्रकारलाई नराम्रो नभनौ, किन भन्दाखेरि यो बेवकुफी हो, एउटा पत्रकार दुई तिनजना पत्रकार साथीहरूले आज यो राजधानीमा देशव्यापी हजारौँ पत्रकार साथीहरू हुनुहुन्छ, हजारौँ ठाउँमा अन्तर्वार्ता, हजार ठाउँमा घटना घट्छ, हजार ठाउँमा जानुपर्छ, उहाँ अब गौशालामा एउटा पत्रकार साथीले गल्ती गर्यो भनेर उहाँ चाबेलको पत्रकारलाई हामीले नराम्रो भन्न, यो बेवकुफी होइन। एउटा पुलिस अफिसरले नराम्रो गर्नुहुन्छ भने उहाँ भएभरको नेपालभरिको पुलिस प्रशासनलाई हामीले नराम्रो भन्नु, यो त बेवकुफी होइन। त्यो दिनमा चाहिँ अलिकति मन परितन्त्र अलिकति चाहिँ अत्याचार चाहिँ भएकै हो, एकजना माथि सबैजना खनिनु यो त अत्याचार चाहिँ अत्याचार भएको हो, कारवाहीको प्रक्रिया जारी छ, मेरो भनाइ बुद्धको सिद्धान्त मिलिजुली अघि बढ्नुमा नै सबैको बेस छ भन्न खोजेको हो, र उहाँहरूले अगर गल्ती स्वीकार्छ आइएम सरी मबाट गल्ती भएको, त्यो दिन हामीले यसो चाहिँ गर्नु नहुने हो, तर यो किसिमले चाहिँ आज युट्युबहरूमा पनि अलिकति प्रश्न चिन्ह पनि आएको छ है, के हो यार पत्रकार साथीहरू त देशको एउटा चौथो अङ्ग भनिन्छ, आज उहाँहरूलेबाट यस्तो घटना भनिन्छ अब हामीले पत्याउनै कला, यहाँ पनि प्रश्न चिन्ह उभिएको छ, त्यसैले यो घटनालाई हामी सबैजनाले एकचोटि राम्रो ज्ञान लिएर हामीले आउने दिनहरूमा यसो गर्नु हुँदैन पो थियो, हामी त एउटा पत्रकार हो, पुण्यजीबाट पनि केही गल्ती भएन, पुण्यजीले पनि रियलाइज गर्नुपर्छ होइन, सबैजना मेरै गोरुको बाह्र टक्का भनेर हिँड्नु हुँदैन, सबैजनाले आफ्नो गल्ती स्वीकारेर बुद्धको सिद्धान्तलाई अँगालेर मिले मतोमा हामी मिलिजुली जाउँ अघि, जे गो हुनु थियो भयो भनेर अँगालो मारेर अघि बढ्न पनि सकिन्छ, झैँ झगडा गर्ने उहाँलाई जेलै हालिदिने फेरि कानुन गर्ने फेरि बाहिर निस्किन्छ अर्को दुश्मनी, यति साह्रो जानु पर्दैन, प्रेसरको बिरामी हुनुहुन्थ्यो अब उहाँलाई अब आएर एउटा सरी एउटा रियलाइज गरेर पनि यो केसलाई टुङ्गाउन सक्ने वातावरण छ, र सारा पत्रकार साथीहरूलाई नराम्रो भन्न मिल्दैन, हामीले हेरिरहेका छौँ दुई तिनजना साथीहरू अब त्यो दिन खोइ के भयो, कुन तरिकाको रिस हो, के कुराको घटना हो त्यो, त्यसरी चाहिँ आक्रमण गर्न पिसाब फेर्न जानै नदिने छेकेर राख्ने, अब लछार पसार पर्दा मान्छे एउटा मानव उसको श्रीमती छ उसको बच्चा छ होला, तर ए यो पुण्य गौतमको चाहिँ नाटक यो कहिलेसम्म चल्छ यो चाहिँ गलत हो है, तपाईँहरूले गल्ती नै गर्नुभएको छ भने तपाईँले सच्याउनु जरुरी छ भनेपछि सहमतिको दायरामा आउनुपर्ने त्यो एउटा अवस्था तपाईँले देख्नुभएको छ? देखेको छु।
पुण्यजीमाथि तपाईँको फुल्ली सपोर्ट छ, आज उहाँलाई भेट्न आउनुभएको छ, के छ फुल्ली सपोर्ट छ के छ? मेरो सपोर्ट भन्नाले पनि अलि मलाई चाहिँ उहाँप्रति घटेको घटनामा मलाई दुःख लागेको थियो, होइन, एउटा मानवलाई, उसको श्रीमती छ, उसको पनि एउटा चाहना छ, अनि पढे लेखेको मान्छे हो, देशको निम्ति एउटा बुलन्द आवाज, राम्रो नराम्रो भए पनि बोलेर हिँड्नु भइरहेको छ, तर एउटा मानवलाई त्यसरी चाहिँ अन्याय अत्याचार गर्दाखेरि चाहिँ मलाई पनि दुःख लागेर चाहिँ के छ त हालखबर भनेर चाहिँ यसो फलफुल ल्याएर चाहिँ एउटा सान्त्वना दिनको निम्ति चाहिँ म उपस्थित भएको। ओके, अन्तिममा सोधेँ मैले, मिलुन्जेलसम्म एकदमै एकअर्कालाई चाटेर नसक्ने अथवा भनौँ नथाक्ने एकअर्कालाई यति धेरै तारिफ गर्ने, अनि जब अलिकति वैमनस्यता आउने बित्तिकै यो अवस्था आउने, हजुर, यसलाई कसरी हेर्नुहुन्छ? के हो भन्दाखेरि उहाँबाट चाहिँ हामीले पाठ सिक्नु पऱ्यो। अब हामीले पनि कसैसँग चाहिँ फोनमा कुरा गर्छौँ, कसैसँग चाहिँ केही विषयहरू कुरा गर्छौँ, दोस्ती यारी गर्नुभन्दा अगाडि फ्युचर पहिल्यै सोचेर पहिला चाहिँ अघि बढ्न जरुरी छ। हामी सब नेपाली दाजुभाइ, बुद्धको देश हो, सगरमाथाको देश हो, गोर्खालीको देश हो, जय नेपाल, जय राष्ट्रभूमि, सबै मिलेर अघि बढौँ भन्न चाहन्छु। धन्यवाद। हस् हस्, धन्यवाद, धन्यवाद।